सुरुमा अब जो सुरु सुरुमा चाहिँ अब जस्तै अब मेरो घरबाट चाहिँ अब दिदी र दाई खेल्नुहुन्थ्यो नि त अनि उहाँहरूको देखेर चाहिँ अनि एक दिन चाहिँ अब पान्दुम भन्ने टिमबाट खासमा चाहिँ म अब मिडफिल्ड खेल्नु भनेर गएको तर त्यहाँनिर चाहिँ अब किपर पोजिसन दियो क्या मलाई अब किपर पोजिसन चाहिँ खासै मलाई मन पनि पर्दैन थियो होइन अलिकति अब अब्जस्टी जस्तो लाग्थ्यो क्या किपर चाहिँ अनि त्यही भएर मैले चाहिँ खास मिडफिल्ड खेल्नु भनेर गएको तर उहाँहरूले चाहिँ किपर पोजिसन दिनुभयो होइन किपरै खेलेँ अनि अब राम्रै खेल्यो भने होइन राम्रै खेल्दाखेरि अनि दाईहरूले पनि के भन्नुहुन्थ्यो भने किपरै खेल किनभने अब नेसनल टिममा अब प्रायः किपरहरू खेल्दैन चाँडै चान्स पाउँछ भने अनि त्यही भएर चाहिँ मैले त्यहाँदेखि चाहिँ किपरै खेल्न थालेँ खासमा सुरुमा खेल्दाखेरि चाहिँ यस्तो मलाई अब नेसनल टिमहरू हुन्छ भन्ने पनि थाहा थिएन नि एउटा जस्ट एउटा अरूले खेलेको देखेर अब एउटा इन्टरटेनमेन्टको रूपमा चाहिँ मैले लिएको थिएँ होइन जस अनि पछि जब खेल्दै गएँ अनि जस्तै जिल्ला स्तरीय अब हुन्छ नि क्षेत्रीय गेम पूर्वाञ्चल गेम हुँदै गयो होइन त्यसमा अब छैटौँ राष्ट्रसम्म अनि मैले चाहिँ जस त्यहाँनिर खेल्न चान्स पाएँ अनि त्यहाँ खेल्न चान्स पाएपछि चाहिँ अनि मलाई चाहिँ अब यता एपिएफमा कल गरेँ होइन प्रेम श्रेष्ठ सरले ल्याउनुभयो उहाँलाई चाहिँ जुन मैले अब गडफादर मान्छ अहिले होइन उहाँले ल्याउनु भयो अनि मैले चाहिँ त्यहाँदेखि चाहिँ राम्रोसँग सिकेको गोलकिपर भनेको यहीँ एपिएफ क्लबमा हो चन्दन दाईले सिकाउनुहुन्थ्यो होइन न मलाई त्यति अब गोलकिपरको जुन अब पोजिसनहरू त्यति पार्टहरू थाहा थिएन अब यहाँ आएर चाहिँ उहाँले जस राति लाइटमा पनि सिकाउनुहुन्थ्यो क्या त्यतिसम्म चाहिँ गरिदिनु भएको छ उहाँले नि इन्टरनेसनल त त्यति हेरेन पनि थाहा पनि भएन होइन जब म एपिएफमा आएँ त्यहाँदेखि मात्रै अलिकति गेमहरू हेर्ने अलिकति चासो लाग्ने भनेको जस्तै अब म यहाँ आएदेखि त अब अहिलेसम्म मैले देखेको भनेको किरण दाई मात्रै छ होइन जस किरण दाईको चाहिँ एक दुईवटा हुन्छ नि अब उहाँको राम्रो पोइन्टहरू चाहिँ मैले लिने गर्छु मैले सुरुमा त अन्डर 14 खेलेको श्रीलङ्कामा हुन्छ अन्डर 14 खेल्दाखेरि जस नेसनल टिममा चाहिँ अब पर्छु चाहिँ भन्ने होप चाहिँ थियो तर मभन्दा सिनियर दिदीहरू पनि हुनुहुन्थ्यो होइन अनि जस मेहनत चाहिँ गरिरहेँ मैले अब एपिएफमा आउँदाखेरि पनि अब मैले जस चान्स पाएको थिएन अब एक दुई वर्ष चाहिँ मेहनत नै गरेँ होइन अब त्यति मेहनत गरेपछि अनि त्यसपछि चाहिँ अनि बिस्तारै अब नेसनल टिममा नि कलिङ भयो 14 जस मैले अन्डर 14 चाहिँ राम्रो खेलेँ होइन अब कुनै पनि एक गोल नखाइकन पनि अनि इन्डियाको अब पेनल्टी सेभ गरेर पनि अनि गोल्ड मेडल लियो होइन त्यस कारणले गर्दाखेरि चाहिँ म 2014 साफमा चाहिँ पाकिस्तानमा हुँदै थिएँ होइन त्यसमा चाहिँ मलाई चाहिँ जस कलिङ भएको थियो अनि सेलेक्सनमा परेँ पनि त्यतिखेर चाहिँ हामीभन्दा सिनियर दिदीहरू हुनुहुन्थ्यो त्यति चान्स पनि पाउँदैन थियो होइन अनि जस दुई तिन वर्ष चाहिँ बेन्चमै बसेँ भनौँ न अनि त्यसपछि बिस्तारै चाहिँ चान्स पाएँ साफमा जस सेमी फाइनलसम्म चाहिँ अब राम्रो भएको थियो होइन अब फाइनलमा चाहिँ भनेको जस्तो रिजल्ट लिन सकेन अब जस्तै अब अलिकति हाम्रो डिफेन्स लाइनमा चाहिँ अलिकति प्रब्लम देखियो होइन भनेको जस्तो चाहिँ अब जस जित्छ भन्ने चाहिँ होप थियो अब सारा नेपालीलाई योचोटि जसरी भए पनि गोल्ड मेडल दिने चाहिँ अब जुन हाम्रो त्यो होप थियो नि त्यो चाहिँ अब पुरा भएन जस अब आउने ओलम्पिकमा चाहिँ हामी छनौट हुन्छौँ भनेर चाहिँ अब सक्छौँ अब जुन हामीले अस्ति फर्स्ट राउन्ड ओलम्पिक हामीले म्यानमारमा खेलेको थियौँ होइन अब त्यसमा हाम्रो सबैभन्दा राम्रो पोइन्ट भनेको प्रेसिङ थियो होइन अब जस त्यसमा चाहिँ ओलम्पिकदेखि लिएर अनि यो हिरो गोल्ड कपमा चाहिँ जस हाम्रो राम्रै भएको थियो होइन अनि फर्स्ट म्याच चाहिँ साफमा चाहिँ अलिकति भनेको जस्तो भएन फर्स्ट म्याच भुटानसँग चाहिँ तर सेकेन्ड म्याचमा अलिक राम्रो भयो र थर्ड म्याचमा सेमी फाइनलमा राम्रो हुँदै गइरहेको थियो तर अब फाइनलमा चाहिँ भने जस्तो रिजल्ट लिन सकेन फर्स्ट हाफ चाहिँ राम्रै भइरहेको थियो होइन सेकेन्ड हाफ चाहिँ अलिक बिग्रियो मौसम भन्दा पनि अब अलिकति अब सुरु सुरुमा चाहिँ के भयो भने अलिकति गर्मी पनि थियो अलिकति अब रेस्ट हुन्छ नि अब जस्तै अब 35 मिनट अब जस्तो 30 मिनटमा अब जो समय दिन्थ्यो नि त अलिकति अब रेस्ट गर्ने खेलाडीहरूलाई दिन्थ्यो अब त्यतिखेर दिएन होइन त्यसपछि हाम्रो त्यो खेल्न नसकेको अलिकति देखेर चाहिँ सेकेन्ड म्याचदेखि चाहिँ अब जस त्यहाँनिर चाहिँ टाइम दिएको थियो 1-2 मिनट रेस्ट चाहिँ सजिलो त अब सबै टिमसँग सजिलो नि थियो होइन हाम्रो लागि अलिकति अब जस भाइटल भनेकै अब त्यो के भन्छ अरे हाम्रो बङ्गलादेश र अनि इन्डिया थियो नि त अब इन्डिया र बङ्गलादेशलाई पनि अब हामीले अब इजिली 3 गोल हालेर जित्यौँ होइन अब फाइनलमा चाहिँ अलिक भनेको जस्तो रिजल्ट चाहिँ भएन होप त हाम्रो अस्ति हाम्रो जुन हिरो गोल्ड कप र अब फर्स्ट अब म्यानमारमा खेलेको ओलम्पिक थियो नि त्यसमा चाहिँ जस्ट हामीले फर्स्ट ओलम्पिक खेल्दाखेरि ड्र गरेको थियौँ होइन अब अस्ति हिरो गोल्ड कप भएकोमा चाहिँ हामीले जस
2-1 चाहिँ हामीले भारतलाई हराएको थियो नि त, त्यही अनुसार हामीले चाहिँ जित्छौँ भने चाहिँ धेरै नै होप थियो, तर अब सारा नेपालीलाई पनि होप थियो होइन, तर भनेको जस्तो रिजल्ट चाहिँ आएन, त्यसको लागि अब सरी पनि भन्न चाहन्छौँ हामी चाहिँ। अब एक त अब होम ग्राउन्डमै भएपछि अलिकति प्रेसर पनि हुन्छ होइन, अब अलिकति प्रेसर पनि लियो जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। अब डिफेन्स लाइनमा अलिकति अब प्रब्लम देखेँ, अब हामीले पाएको चान्स पनि थियो सुरुमै स्कोर भएको भए, यतिखेर हामीलाई जस गेम उल्टिन नै सक्थ्यो होइन, अब हामीले जित्यौँ भन्ने चाहिँ अब लागेको थियो, तर अलिकति अब जस स्कोरिङमा र डिफेन्समा चाहिँ अलिकति प्रब्लम देखियो। हाम्रो सुधार गर्नु पक्ष भनेको चाहिँ अब डिफेन्स लाइनमा अलिकति अब कम्युनिकेसनहरूदेखि लिएर अलिकति मिलाउनु पऱ्यो होइन, अनि फरवर्ड लाइनमा चाहिँ अलिकति स्कोरिङमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अब जितेको भए चाहिँ अब लाग्थ्यो होइन, अब हार्यो त्यस्तो चाहिँ केही पनि छैन। जस अस्ति हिरो गोल्ड कप र अब म्यानमारमा चाहिँ हामीले जुन रिजल्ट दिएको थियौँ होइन, त्यो चाहिँ अब एकदम यादगार लाग्छ। अब यो साफमा चाहिँ अब भने जस्तो रिजल्ट भएन, त्यही भएर त्यति केही छैन। फर्स्ट हाफ हुँदा पनि हामीले जित्छै भन्ने थियो होइन, अब हाम्रो जुन त्यो एउटा भोग छ होइन, अब जित्छौँ खेल्छौँ भन्ने हाम्रो जुन अब मनस्थिति छ होइन, तर त्यति धेरै सेकेन्ड हाफ पछि त्यो चाहिँ देखेन कि। अब भुटानसँग अनि श्रीलङ्कासँग अनि त्यसपछि बङ्गलादेशसँग खेल्दा त्यति बल पनि आएन होइन, अब एकैचोटि अब भाइटल म्याच अब इन्डियासँग खेल्नुपर्ने थियो होइन, भनेको जस्तो अब अलिकति अब डिफेन्स लाइनमा अलिकति नमिलेर अब गोल खान पुग्यो होइन, भनेको जस्तो जुन अब मैले त्यो ओलम्पिकमा अनि जस्तो यहाँ हिरो गोल्ड कपमा खेलेको एउटा पर्फर्मेन्स थियो होइन, त्यो चाहिँ राम्रोसँग दिन सकेन, त्यसको लागि चाहिँ अब एक्सट्रिमली अब सरी पनि भन्न चाहन्छु। हजुर, जे होस् 50-50 नै हो अब भारत र हाम्रो नेपालीको लागि चाहिँ। पहिला चाहिँ अब जे होस् भारत धर्ने बित्तिकै डराउँथेँ होइन सबैजना, अब मैले देखेको कुराहरू हामीभन्दा सिनियर दिदीहरू पनि त्यो बेला चाहिँ होइन, जब अब हाम्रो हरि सर आउनुभयो नि, अब हरि सरले चाहिँ त्यो जुन हाम्रो एउटा अब इन्डियासँग अब के भन्छ अरे नजित्ने भन्ने मनस्थिति थियो नि, त्यो चाहिँ अब सरले जे होस् उतारिदिनु भयो, त्यो भूत चाहिँ उतारिदिनु भयो होइन। अब सरको एउटा मोटिभेसनले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ एकदम म हार्दिनँ भनेर चाहिँ खेल्छ होइन, गेम हारेपछि त अब एकदम नराम्रो नै लाग्यो होइन। अब जस अब सबैको अब होप चाहिँ अब जित्छ भन्ने थियो होइन, अब त्यो चाहिँ पुरा गर्न सकेन, अब एकदमै सबैजना स्याडनेस नै भएर चाहिँ निस्केको थियो। त्यस्तो थिएन होइन, अब कतिपय मेरो पनि अब मिस्टेक भयो होइन, एक दुईवटा अब जजमेन्टहरू अब जस पोजिसन ठिकै छ तर जजमेन्ट अलिक गर्न चाहिँ अब सकेन होइन, अब त्यो र पनि अब त्यसको अब जस त्यो अब एउटा गेम अफ मिस्टेक हुन्छ होइन, त्यसको अब सुधार्ने टाइम छ, अझै अब सुधार्छौँ भन्ने चाहिँ अब लाग्छ मलाई चाहिँ। अस्ति यो ओलम्पिकमा भएको थियो, ओलम्पिक सेकेन्ड राउन्ड, अनि अस्ति हिरो गोल्ड कपमा इन्डियासँग र इरानसँग चाहिँ एकदमै राम्रो भएको थियो। मेन मेरो टार्गेट भनेको चाहिँ अब जस नेपाललाई एउटा गोल्ड मेडल दिलाउनु छ होइन, अब जबसम्म अब जस त्यो पुरा हुँदैन, अब जस आफ्नो 100% चाहिँ दिइरहन्छ होइन, अब हेरौँ अब राम्रै भयो भने चाहिँ अब जस्तै अब नेपालमै बसेर अब गोलकिपर कोच अथवा यो टिमकै कोच हुनु, अब जस राम्रै भयो भने चाहिँ अब बस्नेछ, नभए चाहिँ सोचेको अनुसार चाहिँ कि बिजनेस हुन्छ, नभए राम्रो भएन भने चाहिँ अब विदेशै जाने सोच छ। मलाई प्रायः गेमहरू चाहिँ सबै मनपर्छ होइन, त्योभन्दा एक्स्ट्रा चाहिँ छैन, अब गेमै अरू जस प्रायः स्पोर्टको गेमहरू चाहिँ प्रायः सबै मनपर्छ। मेरो डाइभ चाहिँ राम्रो छ होइन, अब एयर बल चाहिँ अलिकति अब हाइट नभएर अलिकति जम्प चाहिँ छैन, अब मैले सुधार्नु पर्ने भनेको चाहिँ मेरो लागि जम्प चाहिँ हो। अहिले चाहिँ जस पहिलाको भन्दा चाहिँ अहिले चाहिँ राम्रै भएको छैन, अब पहिला जति हामीले त्यो अब नाम त्यो अब फेसिलिटी पाउँदैन थियो नि, अहिले चाहिँ त्यो हामीले अब सबै चिजहरू चाहिँ राम्रोसँग पाएको छ। अब अहिले एन्फामा नयाँ अब मेम्बर्सहरू आउनुभएको छ होइन, उहाँहरू एकदम पोजिटिभ खालकै हुनुहुन्छ, त्यही भएर उहाँहरूले जो केटाहरूलाई भन्दा नि अहिले चाहिँ केटीहरूलाई चाहिँ अलिक बेसी प्रायोरिटी दिएको जस्तो लाग्छ मलाई चाहिँ। गोलकिपरको हातमा चाहिँ अब 50% हुन्छ होइन, 40% हुन्छ, अब अलिकति गोल नखाने म यो बललाई यस्तरी सेभ गर्छु भन्ने सबैभन्दा बेसी चाहिँ अब गोलकिपरको हातमा हुन्छ नि त, अब गेम जिताउने नजिताउने भन्ने कुरा होइन। अब हुन त अब फिल्डभित्र पसेपछि म गोल खान्छु भन्ने त अब छिर्दैन नि त, अनि अब जस आफ्नो अब भूमिका निभाउन चाहिँ अलिक प्रेसर पनि, जस्तै प्रेसर टिमसँग चाहिँ अलिकति प्रेसर पनि हुन्छ होइन,
अलिकति पोजिसन मिलेन भने अब गोल खाइहाल्छ होइन, त्यही भएर अलिकति किपर पोजिसन पनि अलिकति गाह्रै छ हुन्छ प्रायः। अब हुन त जति बल आयो त्यति एक्सपिरियन्स पनि हुन्छ होइन, अब जति बल धेरै आयो त्यो प्रेसर पनि हुन्छ, अब त्यसलाई चाहिँ अब इजी तरिकाले ल्याउनु पनि पर्छ। आएर त छोड्नु त छोडेको नि त्यसरी चाहिँ अहिलेसम्म चाहिँ जस अब कहिलेकाहीँ पोजिसन मिल्दैन, अब कहिलेकाहीँ अब हुन्छ नि अब हात लानुपर्नेमा अब खुट्टा लगिन्छ होइन, त्यस्तो त्यस्तोहरू चाहिँ मिस्टेकहरू चाहिँ भइरहन्छ। भुटान अहिले त कमजोर भनेको भुटान हो अहिले, तर पहिलाको भन्दा चाहिँ अहिले चाहिँ जस अलिक धेरै इम्प्रुभ भइसकेको भुटान चाहिँ। पहिला चाहिँ खासै त्यति अब बल पोजिसनहरू पनि थिएन होइन, अलिकति मिलाएर पनि खेल्दैन थियो, तर योचोटि चाहिँ अलिकति जस राम्रै देखिएको छ। तयारी चाहिँ पुगेको हो किनभने हाम्रो लागि 2-3 महिना चाहिँ दिनुभएकै हो होइन, योभन्दा अगाडि कहिले पनि यसरी जस्तै धेरै समय दिँदैन थियो, अहिले चाहिँ जस धेरै समय पनि दिएको थियो। अब पहिलाको भन्दा चाहिँ अहिले धेरै नै समय दिएको हो, अहिलेको तयारी पनि अब राम्रै छ होइन। अब यो फर्स्ट राउन्ड पनि हामी अब क्वालिफाई भयौँ, अब सेकेन्ड राउन्ड पनि हुन्छौँ भनेर चाहिँ अब जस तयारी राम्रै गरिरहेछौँ। अब समय त अब छोटो नै भयो होइन, छोटो भए पनि अब जस अब हामी मेन्टेन चाहिँ गर्छौँ होइन। अब खेल्ने भनेको अब भित्र गएर 90 मिनट्स खेल्ने हो होइन, अब सबैले 100% दिएर खेल्छौँ भन्ने लाग्छ।